नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज र समाज उठेदेखि समृद्धिका लागि त्यति पर जानु पर्दैन। कार्यक्रम उठौँ समृद्धिका लागिमा यहाँहरू सबैजनालाई स्वागत छ। म विनिता केसी। दर्शक, आज हामी कुराकानी गर्नेछौँ एसिड आक्रमण विरुद्ध तत्काल कानुन ल्याउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाउनु भएको छ। सेप्टेम्बर 10 मा एसिड आक्रमण विरुद्ध जागरण दिवस मनाउने प्रस्ताव पनि गर्नुभएको छ। विगतमा पनि एसिड आक्रमण विरुद्ध कानुनमा विद्यमान केही व्यवस्थाहरू गरिएको छ, तर त्यसलाई कानुनी पाटोमा कतिको अक्षरंश पालना गरिएको छ, मूलभूत प्रश्न यो पनि एउटा रहेको छ। र सरकारले एसिड आक्रमणबाट पीडित सरोकारवाला मन्त्रालयका मन्त्री प्रतिनिधिहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर्क्रिया कार्यक्रम भएको छ र अन्तर्क्रियामा प्रधानमन्त्रीले 15 दिनभित्र एसिड आक्रमणमा संलग्नलाई कडा कारबाही 15 दिनभित्र एसिड आक्रमणमा संलग्नलाई कडा कारबाही गर्ने कानुनको मस्यौदा ल्याउनका लागि प्रतिबद्धता पनि जनाउनु भएको छ र अन्य विषयमा पनि छलफल भएको छ। जसरी एउटा एसिड आक्रमणमा परिसकेपछि उपचार जुन छन् यो निकै नै महँगो भनिएको छ, उनीहरूको क्षतिपूर्तिको सवालका कुराहरू छन् र संसदमा अझ भनौँ महिला विकास समितिले पनि यसलाई एकदमै सिरियस तरिकाले यसले लिएको छ। विगतमा पनि केही निर्देशनहरू दिएको छ। अब यी सबै कुरा हुँदै पनि समग्र रूपमा चाहिँ यो एसिड जुन एउटा यो जघन्य अपराध हो, यो अपराध पछिल्लो समयमा पनि निरन्तर बढिरहँदाखेरि यसलाई कम गर्नका लागि के गरिनुपर्छ त? आजको हाम्रो मुख्य विषयवस्तु भनेको एसिड आक्रमणको पछिल्लो अवस्था, मुलुकी अपराध संहिता ऐनमा के व्यवस्था गरिएको छ र यो अहिले अध्यादेश मार्फत ल्याउन खोजिएको भनेको यो कस्तो खालको कानुन हो, यसको प्रक्रियाहरू के हुन सक्छन् र एसिड आक्रमण भइसकेपछि फर्दर उपचार यानी ट्रिटमेन्ट के हुन्छ, कस्तो खालको हुन्छ र एसिड पीडितको अवस्था के कस्तो छ त? कानुनलाई अब कार्यान्वयन गर्नका लागि के गरिनुपर्छ? हामी समग्र यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ र आज हामीसँग छलफल गर्नका लागि यति बेलामा नेकपाका नेत्री कलिला खातुन, उहाँ महिला तथा सामाजिक समितिमा पनि हुनुहुन्छ भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ र बर्न इन प्लास्टिक सर्जरी विशेषज्ञ डाक्टर जसवन्त साक्य पनि हुनुहुन्छ र सँगै एसिड पीडित जेनी खड्का पनि हामीसँग हुनुहुन्छ। अब हामी यो छलफललाई सुरु गर्दैछौँ। यहाँहरू सबैजनालाई कार्यक्रममा मैले स्वागत गरेँ। धन्यवाद। हजुर, मैले कलिला म्यामबाट सुरु गरेँ। जुन हिजो प्रधानमन्त्रीले यो एसिड आक्रमण विरुद्ध हुने जुन काम कारबाही कानुनको विषयमा छलफल गर्नुभयो, अब यो कानुनको मस्यौदा 15 दिनभित्र ल्याउने प्रतिबद्धता पनि गर्नुभएको छ। समग्र यो छलफल केमा केन्द्रित भयो, अलिकति जानकारी दिनुहोस् न। यहाँलाई धन्यवाद। जुन हिजो प्रधानमन्त्रीज्यूले जुन एसिड आक्रमणका जुन पीडितहरूलाई जुन प्रतिबद्ध जनाउनु भएको छ, सर्वप्रथम त म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महिला समितिले पनि बार यो विषयमा चाहिँ यो एसिड आक्रमणमा परेका बहिनीहरूलाई बोलाएर कार्यक्रम चाहिँ राखिरहेको थियो र अहिले त्यही महिला समितिले नै अलि प्रधानमन्त्रीज्यूलाई चाहिँ अलिकति दबाब दिएको अवस्था छ र जुन अहिले उहाँले ल्याउनु भएको, उहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ र 15 दिनभित्रैमा चाहिँ यो के अरे लागू हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई हामी समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र साँच्चैको अहिले दिन प्रतिदिन यस आक्रमण परिरहेका छन् दिदीबहिनीहरू। त्यही कारणले गर्दाखेरि यो कानुन चाहिँ बनेन भने अझै पनि यो रोक्ला जस्तो हामीलाई लाग्दैन। त्यही भएको भएर महिला समितिले जुन के अरे भूमिका खेलेको छ त्यो चाहिँ यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। पक्कै पनि यो पुरा हुन्छ। दिनेश सर, हजुर, अहिलेसम्म यो एसिडका घटनाहरू जुन भइरहँदाखेरि यसको विरुद्धमा चाहिँ कानुनी व्यवस्था अहिलेसम्मको चाहिँ के छ? अब अहिलेसम्मको जस्तो कानुनी व्यवस्था छ, अब त्यसको पर्याप्तता अपर्याप्तताको विषयमा एउटा गम्भीर छलफल गर्न सकिन्छ, तर बिल्कुल शून्यताको स्थिति चाहिँ छैन। जस्तो अहिलेको संहिताले अपराध संहिताको दफा 193 मा यसको सम्बन्धमा व्यवस्था गरेको छ, जसमा के भनिएको छ भने यो एसिड एट्याकर्सहरूलाई 5 वर्षदेखि 8 वर्षमा यदि चाहिँ अनुहारहरू यसलाई कुरूप बनाएमा, डिस्फिगर गरेमा त्यो 5 वर्षदेखि 8 वर्षसम्मको सजायको व्यवस्था गरिएको छ र अरू अङ्गहरूमा चाहिँ यो एसिडले क्षति पुर्याएमा
3 वर्षदेखि 5 वर्षसम्म कैदको सजाय गरिएको छ। जरिवानाको पनि व्यवस्था गरिएको छ र जरिवानाको रकम चाहिँ पीडितलाई दिने भन्ने कुरा गरिएको छ। त्यसकारण बिल्कुलै कानुनी शून्यताको स्थिति चाहिँ होइन। तर एउटा के भन्न सकिन्छ भने यो कानुनी बन्दोबस्त पर्याप्त छैन। सजायको मात्रा पनि अलिकति न्यून नै छ, किनभने जस्तो हामी छिमेकी देश भारतमै हेरौँ, भारतमा के छ भने मिनिमम पनिसमेन्ट नै 10 इयर्स इम्प्रिजनमेन्ट छ। 10 इयर्स चाहिँ मिनिमम छ र अप टु लाइफ इम्प्रिजनमेन्ट जन्म कैदको समेत सजाय हुन सक्ने गरी त्यहाँ कानुनी बन्दोबस्त गरिएको छ भारतकै छिमेकी देशमा। बङ्गलादेशमा पनि त्यस्तै कठोर कानुनको सजायको व्यवस्था गरिएको छ। त्यसकारण एउटा कुरा के हो भने यो एसिडको जुन एट्याक हो यो चाहिँ एकदमै गम्भीर अपराध हो। यो चाहिँ एउटा यसले चाहिँ के छ भने पीडितमाथि ग्रेभ बडीली हार्म गर्दछ, शारीरिक क्षति पुर्याउँदछ र त्यति मात्र होइन, एउटा मानसिक र एउटा मनोवैज्ञानिक क्षति पनि पुर्याउँदछ। महिलाहरूको चाहिँ व्यक्तित्वलाई समाप्त गर्छ। यो साइकोलोजिकली पनि उनीहरूलाई तहस नहस पार्दछ र यो एउटा महिलाहरूको एउटा शरीर विरुद्धको मात्र नभएर महिलाहरूको एउटा आत्माको विरुद्धको अपराध हो। यो आत्मसम्मान विरुद्धको अपराध हो र महिलाहरूलाई एउटा अत्यन्त यसलाई उसको अस्तित्व नै समाप्त गर्न खोजिएको छ। त्यसकारण अब 5 वर्षदेखि 8 वर्षको सजाय चाहिँ न्यून नै हो, किनभने अब कतिपय अवस्थामा एसिडका कारणले महिलाको ज्यानै जान सक्छ र वास्तवमा के छ नि यो एटेम्प्ट टु मर्डर पनि हुन सक्छ। ज्यान गएको छैन भने पनि ज्यान मर्नेसम्मको पनि अपराध त्यसबाट हुन सक्छ। यसमा हाम्रो डाक्टर साहबले अलि बढी प्रकाश पार्नु होला। र यसले के गर्दछ भने महिलाको व्यक्तित्वलाई खण्डित गर्दछ र महिलाको त्यसपछिको जुन जीवन छ त्यसलाई उसको चाहिँ के छ भने व्यक्तित्वलाई पूर्णतया समाप्त गर्दछ। महिला सामाजिक प्रक्रियामा सहभागी हुन नपाउने, उसले काम गर्न पाउने अधिकार, उसको चाहिँ समाजमा सहभागिताको अधिकार, उसको व्यक्तित्वको अधिकार, उसको सम्मानको अधिकार, जुन आधारभूत अधिकारहरू हुन्। जस्तो अहिलेको नेपालको संविधानले हरेक व्यक्तिलाई एउटा डिग्निफाइड लाइफको चाहिँ ग्यारेन्टी गरेको छ र यस्तो खालको जुन अपराध हो यो जघन्य अपराध हो। जस्तो इन्डियन सुप्रिम कोर्टले एउटा मुद्दामा भन्यो यो चाहिँ एउटा सिभिलाइजेसनको विरुद्धको अपराध हो। यो चाहिँ एउटा सिभिलाइज सोसाइटीमा चाहिँ गरिएको एउटा गम्भीर अपराध हो र यो एउटा हार्टलेस क्राइम हो। यो चाहिँ एकदमै क्रूर किसिमको चाहिँ अपराध हो भनेर बोलेको छ। वास्तवमा यो एउटा क्रूरतम प्रकृतिको अपराध हो जसले यो महिलाहरूको खास गरेर अहिले यो एट्याकको घटना त किशोरीहरूमाथि बालबालिकाहरूमाथि अत्यधिक रूपमा घटेको छ र एउटा बालबालिकामाथि एसिड एट्याक गर्नु भनेको वास्तवमा भन्ने हो भने यो अपराधको क्रूरतालाई बढाउँदछ, अपराधको चाहिँ जघन्यतालाई बढाउँदछ। त्यसकारण के छ भने एउटा अहिलेको जुन कानुनी बन्दोबस्त छ त्यसलाई एउटा बढी समयानुकूल बनाउनु पर्ने आवश्यकता छ। यद्यपि योभन्दा अगाडि यसको बारेमा हामीसँग कुनै लेजिस्लेसन थिएन। तर एउटा कुरा के छ भने यो एउटा यस्तो क्राइम हो जो एउटा नयाँ कन्टेस्टमा यो आएको छ। जस्तो योभन्दा अगाडि हामीले यो एसिड एट्याकको घटनाहरू सुन्दै थियौँ र यता यो 8-10 वर्षको दौरानमा यस्ता नयाँ प्रकृतिका अपराधहरू चाहिँ विकसित हुने र त्यसले चाहिँ के छ भने पीडितहरू थप पीडित बनाउने र यसले खास गरेर यो हुन त केही पुरुषहरू पनि यसबाट पीडित छन्, तर लार्जली चाहिँ के छ भने यो महिलाहरू विरुद्ध बालिकाहरूको विरुद्ध चाहिँ के छ भने यो लक्षित छ र यो एकदमै गम्भीर प्रकृतिको अपराध हो। र वास्तवमा के छ भने जस्तो अहिलेको हाम्रो कानुनी बन्दोबस्त म किन अपर्याप्त छु भन्छु भने यसमा चाहिँ जस्तो महिलाहरूको चाहिँ पुनर्स्थापनाको बारेमा, किनभने खासै यसमा कुनै बन्दोबस्त गरिएको छैन। पीडितको जरिमाना, पीडकले दिने जरिमानाको रकम त्यो खासै धेरै छैन, 1 लाखदेखि सम्मको मात्रै रकम छ त्यहाँ, त्यो कुनै धेरै ठुलो रकम होइन। त्यसले महिलाहरूको चाहिँ पुनर्स्थापना सम्भव छैन। त्यसकारण एउटा स्टेटको एउटा रेस्पोन्सिबिलिटी हो, किनभने एउटा अन्तर्राष्ट्रिय कानुनमा पनि के भन्छ भने ड्युटी टु प्रोटेक्ट, राज्यको कर्तव्य के हो भने आफ्नो नागरिकहरूको रक्षा गर्नु हो, उसलाई संरक्षण प्रदान गर्नु हो र वास्तवमा भन्ने हो भने राज्य नै नागरिकहरूको एउटा अभिभावक हो। त्यसकारण के छ भने यो एसिड एट्याकको घटनाहरू भनेको के पनि हो भने राज्य चाहिँ ले प्रोटेक्ट गर्न सकेन, कानुनको प्रभावकारी कारण गर्न सकेन, यसलाई प्रिभेन्ट गर्न सकेन। यसका अरू पाटाहरू पनि छन्। जस्तो भन्नुहोस् न अहिले एसिड
कसरी मार्केटमा चाहिँ सहज रूपमा उपलब्ध छ। ठिक छ। वास्तवमा यो त एकदमै दिनेशजी, म फेरि यहाँ भएको ठाउँमा आउँछु। म अहिले जोडिन चाहन्छु डाक्टर जसवन्तसँग। डाक्टर साहब, जस्तो यो एसिड आक्रमणका घटनाहरू पछिल्लो समयमा हेर्ने भनेदेखि केही बढेको छ। अब यो एसिड आक्रमण भइसकेपछि त्यसपछिको ट्रिटमेन्टको अवस्था चाहिँ के हुन्छ, कस्तो खालको हुन्छ? यो एसिड एट्याकको कुनै पनि बर्न भनौँ न हामी, चाहे आगोले पोलेको, तातो पानीले पोलेको अथवा एसिडले पोलेको, त्यो चाहिँ कति पर्सेन्ट एरियामा पोलेको छ शरीरमा र त्यसको गहिराई कति छ त्यो अनुसार चाहिँ अस्पतालमा बसाइ कति हुन्छ त्यो थाहा हुन्छ। र त्यो अस्पतालमा बसाइ, त्यसको अपरेसनको टेक्निक, छाला राख्नु पर्ने नपर्ने, त्यो अनुसार चाहिँ त्यो यो चाहिँ निको हुन कति समय लाग्छ र कति खर्च लाग्छ भन्ने कुरा चाहिँ यसबाट थाहा हुन्छ। यदि थोरै मात्र पोलेको छ भने त्यो चाँडो पनि निको हुन्छ। यदि अब शरीरको धेरै भागमा जलेको छ, गहिरो छ, पर्सेन्टेज बढी छ र स्किन ग्राफ्ट पनि गर्नुपर्छ, मल्टिपल सर्जरी गर्नु छ भने हस्पिटल बसाइको लामो हुन्छ। हस्पिटल बसाइ लामो हुनु बित्तिकै खर्च चाहिँ त्यसरी बढ्ने हो। र खर्च बढ्नुको कारणहरू चाहिँ मुख्यतया चाहिँ त्यो गहिराई र कति एरिया पोलेको छ त्यसमा भर पर्ने हुन्छ मुख्य चाहिँ खर्चको लागि। हजुर, यो महँगो कतिको छ? महँगो भन्नाले यो मैले अघि पनि भने होइन, यो कति बसाइ, जस्तै एक हप्तामा घाउ निको भयो भने यो खास महँगो हुँदैन। हप्ता 10 दिन भयो भनेपछि घाउको प्रकृति हेरेर कति छिटो बिसेक हुन्छ वा सन्चो हुन्छ त्यो अनुसारले चाहिँ यसको खर्च चाहिँ निस्किने भयो हैन? एकदम हामीले 2-3 वटा पोइन्ट सम्झिनुपर्छ। जस्तै कति पर्सेन्ट पोलेको छ, शरीरको कति पर्सेन्ट, हामी पर्सेन्टेजमा 100% लाई डिवाइड 100% मा डिवाइड गर्छौं। त्यसमा 5-10% भने एकदम कम हो। अब 15-20% भन्दा बढी भयो भने एकदम बढी हुन्छ। पर्सेन्टेज एउटा पार्ट हो। त्यसपछि कति गहिरो छ, फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री। यदि सेकेन्ड डिग्री छ, थर्ड डिग्री छ भने त्यसमा छाला राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ छाला राख्न अगाडि घाउ फोहोर छ भने घाउलाई हामीले 4-5 चोटि अपरेसन कोठामा लगेर घाउ सफा गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल छाला राख्न तयार भएपछि छाला राखिन्छ। भनेपछि यो मल्टिपल सर्जरीज भयो। त्यसभन्दा अगाडि ड्रेसिङ हुन्छ वार्डमा, दिनदिनै ड्रेसिङ हो। यो ड्रेसिङ, मल्टिपल सर्जरीज, हस्पिटलको बसाइ लामो हुने बित्तिकै यसको खर्च चाहिँ यसरी बढ्ने हो। यो आफैमा चाहिँ खर्च त्यति महँगो उपचार होइन, तर कस्तो चाहिँ दिनदिनै ड्रेसिङ गर्नुपर्छ। ड्रेसिङमा तपाईँको मटेरियल धेरै युज हुन्छ, औषध धेरै युज हुन्छ, म्यान पावर युज हुन्छ र त्यही दिनदिनै ड्रेसिङ चाहिँ अब हामीले महिनौ गर्नुपर्छ। कसैलाई 2 महिना, कसैलाई 3 महिना, कसैलाई 6 महिनासम्म भर्ना गरेर राख्नुपर्छ। भनेपछि यो समय जति लामो हुँदै गयो खर्च त्यसरी नै त्यति नै बढ्ने हो खास यो। हजुर, म फेरि लागे हाम्रो कलिला म्याम तर्फ। जस्तो यो कानुन त के व्यवस्था छ भनेर अहिले भर्खरै दिनेशजीले पनि भनिसक्नु भएको छ। अब यसलाई अझ केही बढाउने भनेर हिजो छलफल भएको विषय यहाँले जानकारी दिइसक्नुभयो। समग्र हेर्दाखेरि चाहिँ यो पीडितमुखी चाहिँ यो कसरी हुन सक्छ त? तपाईहरु त आफ्नो समितिमा छलफल पनि गर्नुहुन्छ, निर्देशन पनि दिइरहनु भएको हुन्छ। यो चाहिँ के रे, यो भन्दा पहिला चाहिँ के रे 12 जना एसिड जुन पीडितहरूलाई नै समितिले बोलाएर चाहिँ उहाँहरूले के चाहनुहुन्छ भन्ने बारेमा चाहिँ समितिले पीडितहरूसँग बुझेको थियो र जुन समितिले को माग अनुसार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो के रे पीडितहरूलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो हिजो मात्र हैन। जुन तेजाब पीडितहरूको माग अनुरूप नै जुन अपराध भइराखेको छ त्यो चाहिँ यो कार्यान्वयन हुनुपर्छ र यसको कडा कानुन हुनुपर्छ र उहाँहरूले जुन माग्नु भएको थियो पीडित एसिड पीडितहरूले, उहाँहरूले चाहिँ जुन जग्गा उनीहरूको घर जग्गाहरू छ त्यो चाहिँ रोका गर्नुपर्ने र उहाँहरूलाई क्षतिपूर्ति चाहिँ दिलाउनु पर्ने र उहाँहरूलाई पालन पोषणको पनि उनीहरूले नै जिम्मा लिनुपर्ने भन्ने चाहिँ समितिले माग राखेको थियो। त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले जुन समितिले राखेको माग अनुरूपै उहाँले के रे यो गर्नुपर्छ, 15 दिनमा नै कानुन संशोधन गरेर बनाउनु पर्छ भन्ने चाहिँ हिजो प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएको छ। यो एकदम के रे सकारात्मक हो र यसलाई चाहिँ हामीले समितिमा पनि यसमा अझै पनि बहस चल्छ। अहिले चाहिँ यो महामारीको कारणले गर्दाखेरि हामी जुमबाट नै मिटिङ बसिरहेको छौँ र यो आइतबार पनि हाम्रो मिटिङ छ समितिको यही विषयमा। त्यसमा पनि पक्कै पनि हामीले अझै पनि यो बारेमा कुरा उठाउने छौँ।
हजुर, म जेनीजीतर्फ लाग्न चाहन्छु। जेनीजी, जस्तो तपाईँ यो एसिड आक्रमणमा परिसकेपछि फेरि अरू चेलीहरू पनि यसको पीडामा परिसक्नु भएको छ। तपाईँहरूले साउनमा जहाँसम्म समितिमा गएर त्यो छलफलमा तपाईँहरू त्यहाँनिर जानु पनि भएको थियो, आफ्नो मागहरू पनि राख्नु भएको थियो। त्यसको केही समयपछि अब हिजो प्रधानमन्त्रीले यही विषयमा फेरि छलफल गरेर थप कानुनको कुराहरू पनि जोड्नु भएको छ, कडा कारबाही गर्ने कुरा पनि त्यसमा जोडिएको छ। सरसर्ती अहिले कस्तो लाग्दैछ? तपाईँहरूको माग के थियो? अहिले केही पुरा हुँदैछ कि भन्ने कस्तो लाग्दैछ? मलाई हामी सम्पूर्णमा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ होइन, किनभने सायद विश्वमा नै पहिलो माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ होला जसले एसिड पीडितहरूसँग समक्ष सिधै भेट्न आउनुभयो होइन। हामीहरूलाई सिधै हामीसँगै कुरा गर्न चाहनुभयो, कानुन बलियो बनाउनलाई नि के गर्न सकिन्छ त भनेर सिधै हामीसँग नै सोधेर छलफल गर्ने कुरा गर्नुभयो। एकदम खुसी लागेको थियो हामीलाई त्यसमा चाहिँ। अनि अब हाम्रो माग अनुसार पीडितहरूले भन्ने कुरा अनुसारले चाहिँ एसिडको हाल्नेलाई पनि एसिडै हाल्नुपर्छ भन्ने हुन्छ र सायद हाम्रो कानुनले मानव अधिकारले पनि यो हुन दिन नसक्ने भएको हुनाले चाहिँ उहाँहरूले कडाभन्दा कडा कानुन गराउने भन्नुभएको छ। अब 15 दिनभित्रमा के निर्णय हुन्छ, तर जे होस् हामीलाई चाहिँ स्वास्थ्यको लागि, पढ्नको लागि अनि जस धेरै कुरामा उहाँहरूले हामीलाई सहयोग गर्ने भन्नुभएको छ र यस्तै पढ्नुहुन्छ पढाइ निःशुल्क, स्वास्थ्य पनि निःशुल्क गरिदिने कुरा गर्नुभएको छ र कानुन कडा भएकोमा हामीलाई एकदम धेरै खुसी लागेको छ। हामी अब यो हामीले एसिड पीडितको कुरा पनि सुन्यौँ होइन, उहाँहरू निकै खुसी हुनुहुन्छ। अब जीवनमा जे घटना घटिसक्यो कम्तीमा अब त्यो अपराध गर्ने मानिसले पनि त्यही अनुसारको कारबाही पाउँछ भन्ने चाहिँ अब कम्तीमा त्यो घाउमा अलिकति मलम लागेको जस्तो कुरा उहाँले भर्खर राखिसक्नु भएको छ। सरसर्ती हेर्दाखेरि चाहिँ यो पीडितमुखी कानुन निर्माणमा चाहिँ के छुटाउनु हुँदैन, के चाहिँ अपरिहार्य नै छ त? मेरो विचारमा यो खालको जुन लेजिस्लेसन हो, यस्तो खालको जुन कानुन हो, यसको एउटा दुईटा पाटो हामीले केलाउनु पर्ने हुन्छ। पहिलो पाटोको रूपमा म के भन्न चाहन्छु भने यो प्युनिटिभ एस्पेक्ट, अर्थात् के छ भने दण्डको पर्याप्त चाहिँ दण्ड चाहिँ हुनुपर्छ। जस्तो एउटा दण्डको एउटा आधारभूत सिद्धान्त के छ भने कसुरको गम्भीरता अनुसार सजाय हुनुपर्दछ, अर्थात् पनिसमेन्ट मस्ट बी प्रोपोर्सनेट टु द क्राइम भन्छ। यो एउटा इन्टरनेसनल प्रिन्सिपल हो। कसुर यो चाहिँ एउटा गम्भीर प्रकृतिको कसुर हो र यसमा चाहिँ के छ भने यो दण्ड विधान चाहिँ यसमा कठोर हुनुपर्छ र कठोर सजायको बन्दोबस्त गरिनुपर्छ। र अहिले के छ भने ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि यो एउटा जघन्य प्रकृतिको अपराध हो, तर सजायको मात्रा कम्पेरिटिभली यसमा कम छ। 5 वर्षदेखि 8 वर्षसम्म, 3 वर्षदेखि 5 वर्षमा मात्रै यो सजायको बन्दोबस्त गरिएको छ। त्यस निम्ति म के भन्न चाहन्छु नि, एउटा यो पर्याप्त सजाय कसुरको त्यसमा पनि डिफ्रेन्ट लेभलको कसुर हुन्छ। कसैमा चाहिँ के छ भने ज्यान मार्नेसम्मको हुनसक्छ। जस्तो अघि हाम्रो डाक्टरले बताउनु पनि कति गहिरो घाउ छ, कति गहिरो क्षति पुगेको छ, त्यस अनुसार को पनि एउटा कसुरको चाहिँ गम्भीरता चाहिँ कायम गरिनुपर्छ, एउटा पास हो। अर्को कुरा के छ भने अघि जेनी बहिनीले एकदम राइटली पोइन्ट आउट गर्नुभयो, वास्तवमा कुनै पनि कानुन निर्माण प्रक्रियामा त्यसका जुन सरोकारवालाहरू हुन् त्यो सरोकारवालाहरूको एउटा चाहिँ कन्सर्न के छ, के हो सरोकार, के हो उहाँहरूले चाहेको कुरा के हो, त्यो चाहिँ सम्बोधन भएको हुनुपर्छ। अर्थात् के छ भने अपराधीलाई दण्ड मात्रै दिएर राज्यको मकसद पुरा हुँदैन, न्यायको मकसद पुरा हुँदैन। राज्यको मकसद तब मात्र पुरा हुन्छ जब रेस्टोरेटिभ जस्टिस, अर्थात् के छ भने जुन पीडितहरू छन् उनीहरूलाई एउटा चाहिँ पुनर्स्थापना गर्नु पर्यो, उनीहरूलाई चाहिँ समाजमा चाहिँ इन्टिग्रेट गर्नु पर्यो, उनीहरूको चाहिँ जीविकाको, शिक्षाको, स्वास्थ्यको सबै कुराको चाहिँ एउटा प्रत्याभूति गर्नु पर्यो र उनीहरूलाई एउटा पूर्ण संरक्षण प्रदान गर्न सक्नु पर्यो। किनभने अब उनीहरूले आफ्नो जीविका गुमाउँछन्, उनीहरूले भविष्यमा पनि अब कार्य गर्नको लागि उनीहरूको एक किसिमको गाह्रो हुनसक्छ। त्यो शारीरिक कमजोरी अवस्थाले गर्दाखेरि फुल स्केलमा काम गर्न नसक्ने अवस्था हुनसक्छ, जीवनयापनको कठिनाइ हुनसक्छ। अब अघि डाक्टर साहबले भने जस्तो 6 महिनासम्म 1 वर्षसम्म पनि लामो उपचारको आवश्यकता पर्न सक्छ। त्यो धेरै खर्चिलो उपचारको प्रणाली हुनसक्छ। त्यस निम्ति के हो भने एउटा कम्प्लिट एउटा चाहिँ रिहेबिलिटेसनको प्याकेज कानुनमा आउनु पर्यो। जबसम्म यो कानुनको मकसद, न्यायको मकसद खालि अपराधीलाई दण्ड दिएर मात्रै त्यो कानुनको चाहिँ उद्देश्य, न्यायको मकसद पुरा हुँदैन। यसले चाहिँ के छ भने कम्प्लिट चाहिँ एउटा रेस्टोरेटिभ जस्टिस, अर्थात् चाहिँ के छ भने जो भिक्टिम छ
त्यो भिक्टिमलाई चाहिँ एउटा समाजमा चाहिँ पुनर्स्थापना, उसको स्वास्थ्य, शिक्षा, जीविका र आत्मसम्मान कसरी सुनिश्चित हुन सक्छ, कसरी एउटा रेस्पेक्टेड मेम्बर अफ सोसाइटी उसले कसरी सोसाइटल प्रोसेसमा पार्टिसिपेट गर्न सक्छ, र यो सबैको एउटा चाहिँ कम्प्रिहेन्सिभ चाहिँ प्याकेज चाहिँ कानुनमा आउनु जरुरी छ। अहिले चाहिँ हाम्रो कानुनमा चाहिँ के छ भने सजायको थोर बहुत एउटा चाहिँ प्रेस्क्राइब गरिए पनि त्यो जुन त्यसको चाहिँ रिहेबिलिटेटिभ पार्ट छ, जुन रेस्टोरेटिभ पार्ट छ, अर्थात् जुन जस्तो अहिले हाम्रो संविधानले पनि यो अपराध पीडितको न्यायको बारेमा पनि व्यवस्था गरेको छ। अर्थात् के हो भने अपराधको यो अपराध हुँदाखेरि न्यायको मकसद खालि अपराधीलाई दण्ड दिएर मात्रै त्यो मकसद पुरा हुँदैन, पीडितलाई पनि न्याय हुनु पर्यो, पीडितमुखी हुनु पर्यो। र पीडितमुखी जबसम्म प्रणाली हुँदैन, जबसम्म भिक्टिम जस्टिस इन्स्योर हुँदैन, भिक्टिमले अरू किसिम राहतहरू, कम्पन्सेसन, र राहत पाउनु भनेको इज नट अ च्यारिटी, यो राज्यले गर्ने भनेको चाहिँ दया माया होइन, यो भनेको एज अ म्याटर अफ राइट्स। यो चाहिँ के छ हाम्रो संविधानले पनि एउटा चाहिँ अधिकारको रूपमा ग्यारेन्टी गरेको छ, यो कुनै च्यारिटी होइन, कुनै चाहिँ मनकारी व्यक्तिले आएर यसो अलिकति 10,000 रुपियाँ 15,000 रुपियाँ दिइदियो त्यस्तो होइन। यो चाहिँ के छ भने अनिवार्य रूपमा एज अ म्याटर अफ राइट चाहिँ के छ भने स्टेटले त्यसलाई प्रत्याभूत गर्नुपर्ने हुन्छ, ग्यारेन्टी गर्नुपर्ने हुन्छ, किनभने पीडितले न्याय र पुनर्स्थापनाको अधिकार हुन्छ। न्याय र पुनर्स्थापनाको अधिकार भनेको चाहिँ अहिले अब यो अन्तर्राष्ट्रिय कानुनमा एउटा चाहिँ आधारभूत अधिकारको रूपमा स्थापित भइसकेको छ, र नेपालको संविधानले पनि यसलाई चाहिँ के छ भने एउटा ग्यारेन्टी गरिसकेको अवस्था छ। भनेपछि एउटा के पीडितमुखी कानुन बनाउनलाई चाहिँ यहाँले अहिले जे बुदाहरू राख्नु भयो यो चाहिँ एउटा फिगरमा आउनु पर्यो हैन? हजुर, एक्ज्याक्टली त्यो चाहिँ। र म एउटा कुरा के भन्न चाहन्छु भने अब यो जुन कानुन जे ड्राफ्ट जे तयार हुन्छ यो हतार पतारमा यतिकै चाहिँ यसलाई पास गर्नु हुँदैन। यसलाई चाहिँ के छ भने यो सरोकारवालाहरूको बिचमा, यसका एक्सपर्टहरूको बिचमा, न्यायशास्त्रीहरूको बिचमा, लिगल एक्सपर्टहरूका बिचमा एउटा चाहिँ के हो भने राम्रोसँग त्यसमा छलफल हुनु जरुरी छ। बिना छलफल अब के छ भने एउटा चाहिँ त्यहाँको एउटा कर्मचारीले ड्राफ्ट गर्यो हतारमा गरेर हुँदैन। यसलाई चाहिँ के छ भने राम्रोसँग डिबेट गरेर डिस्कसन गरेर एउटा चाहिँ के छ भने त्रुटि रहित चाहिँ कानुन आउनु जरुरी छ, जसले यो सबै इस्युजहरूलाई, प्रश्नहरूलाई, सरोकारहरूलाई एउटा राम्रोसँग चाहिँ के छ भने विश्वसनीय ढङ्गले यसलाई सम्बोधन गर्नुहोस्। त्यस कारण म के भन्छु भने यसमा चाहिँ त्यो ड्राफ्टको बारेमा पनि यसका पीडितहरू, सरोकारवालाहरू, एक्सपर्टहरू सबैको बिचमा चाहिँ एउटा कम्प्रिहेन्सिभ र एउटा इन्टेन्सिभ डिबेट डिस्कसन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर जेनीजी, जस्तो यो एसिड आक्रमण भइसकेपछि तपाईँको ट्रिटमेन्ट पश्चात अहिलेको तपाईँको हेल्थ कन्डिसन कस्तो छ, अनि अरू तपाईँको डेली एक्टिभिटिजहरू अनि सोसाइटीले तपाईँहरूलाई गर्ने बिहेभियरहरू कस्तो छ अहिले? घटना पश्चात चाहिँ अब अहिले त स्वास्थ्यमा धेरै नै सुधार छ होइन। यो त अब मैले भन्दा डाक्टर जसमाले राम्रोसँग थाहा छ कि हाम्रो यो चलन भइसकेको त्यो जुन छालाहरू हुन्छ कन्ट्राक्सन हुँदै त्यसरी तानिदिने भएको हुनाले यसलाई अपरेसन गर्नुपर्ने या फेरि यसलाई इन्जेक्सनहरू लाउनु पर्ने, ड्रामा रोलहरू गर्नुपर्ने धेरै नै भइरहेको हुन्छ। यसलाई यो तपाईँको छालाले लिन नमानेको अनुसारले लाइफ टाइमकै काम भइरहेको हुन्छ। कहिले के गर्नुपर्ने मलमहरू रेगुलरी लगाउनु पर्ने हुन्छ। अनि समाजले हेर्ने दृष्टि भन्दाखेरि चाहिँ सुरुमा जबसम्म मेरो घटना भएको थियो तबसम्म धेरै नै गाह्रो थियो समाजले हेर्ने दृष्टि। मतलब सबैजना यसलाई यस्तो भएर पनि यो अझ पनि यसरी हिँडिरहेको छ बिचरा यो भन्ने, अलिकति हेप्ने, तिमीलाई कसरी भयो यस्तो आफूले ढङ्ग पुऱ्याउनु पर्थ्यो नि भनेर उल्टा हामीलाई नै आरोप लगाउने धेरै नै थियो। अब चाहिँ यो एसिडको मुद्दा सबैको माझमा आइरहेको भएर धेरै अब मुस्कान हुनुभयो, मुस्कान पछि रामराज हामी पवित्र हामी सबैजना अलि धेरै भएको हुनाले अब चाहिँ मिडियाले धेरै उठाएको भएर मानिसहरूले अलिकति बुझेको जस्तो व्यवहार गर्नुहुन्छ। मान्यज्यू, यहाँले सुन्नुभयो एउटा एसिड आक्रमणमा परिसक्नुभन्दा त्यो अघिल्लो रात र त्यसको भोलिपल्टको त्यो आकाश उसको फरक हुन्छ। जस्तो अहिले तपाईँहरूले यो संसदीय समितिमा छलफल पनि गरिरहँदाखेरि यसको क्षतिपूर्तिको कुरा छ, आजीवन अब जीविकोपार्जनको कुरा छ, त्यसलाई सुनिश्चित गर्नुपर्ने कुरा छ। अब आफ्नो पनि एउटा शारीरिक वृद्धि विकास, बौद्धिक वृद्धि विकासदेखि यस्ता धेरै कुराहरूमा पनि उहाँहरूलाई सामेल गर्नुपर्ने हुन्छ। यस विषयमा चाहिँ तपाईँहरू कतिको छलफल गर्नु भएको छ? कसरी गर्ने त, सुनिश्चित कसरी गर्ने? अब यो विषयमा चाहिँ अहिले मात्रै नभएर धेरै लामो समयदेखिबाट नै हामी अब महिलाहरूको, बालबालिकाहरूकै बारेमा छलफल गरिरहेका छौँ। र मेन भन्ने हो भने यो एसिड
पीडितको बारेमा चाहिँ योभन्दा पहिले नै हामीले धेरैचोटि नै यो बारेमा छलफल भइरहेको छ। र मैले के भन्न चाहन्छु भने जुन अब मुस्कान खातुन हुनुहुन्छ होइन, उहाँ बहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब उहाँहरूले पढ्न चाहेमा, शिक्षा लिन चाहेमा पनि उहाँहरूले के चाहनुहुन्छ त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रष्टै भनेको अवस्था छ। र उहाँले चाहिँ 15 दिनभित्रमा मस्यौदा ल्याउने निर्देशन दिइसक्नु भएको छ। अब हामीले यो बारेमा चाहिँ छलफल चाहिँ चलाउँछौँ। अब यो आइतबार पनि यो विषयमा हामीले छलफल अवश्य पनि गर्नेछौँ। र उहाँले जुन भन्नुभयो के अरे अब उहाँहरूले स्कार्फ लाएर हिँड्नुपर्छ, अब त्यही बारेमा बार बार के अरे यस्तो छ भन्ने कुरा त थाहा छ, तर पनि मान्छेहरूले सोध्छ भन्ने कुरा उहाँ बहिनीले पनि राख्नुभयो। त्यो पक्कै पनि हो। त्यो उहाँहरू यस्तो हो भन्ने कुरा जानिसकेपछि फेरि त्यही कुरा चाहिँ बार बार सोध्ने पनि गरिन्छ। त्यो बारेमा चाहिँ उहाँहरू दुखी चाहिँ हुनुहुन्छ। तर जे होस्, यो महिला समितिलाई चाहिँ यहाँहरू मार्फत मैले के भन्न चाहन्छु भने यो महिला समितिले चाहिँ पीडितहरूको लागि महत्त्वपूर्ण भूमिका खेलेकोमा चाहिँ महिला समितिलाई पनि धन्यवाद दिनुपर्छ। र अझ आउने दिनमा पनि उहाँहरूको लागि हामीले अझै पनि छलफल गरेर उहाँहरूलाई फेरि पनि बोलाएर उहाँहरूको राय सुझाव लिएर अझै पनि अगाडि कुन तरिकाले जाने भन्ने कुरा चाहिँ उहाँहरूसँग अझै पनि हामीले छलफल गर्नेछौँ। हजुर डाक्टर जसवान, जस्तो यहाँले भनिसक्नु भएछ यसको उपचारको प्रकृति अनुसार यसमा लाग्ने खर्च चाहिँ निर्धारण हुन्छ भनेर, यो आक्रमण भइसकेपछि चाहिँ ट्रिटमेन्ट गर्दै चाहिँ कतिपय कन्डिसनमा चाहिँ बिरामीको डेथ हुन सक्ने पनि कन्डिसन हुन्छ भनिन्छ। त्यो कस्तो खालको कन्डिसन हो अनि सर्जरीहरूको सवालमा पनि के हो? त्यो घाउको प्रकृति हेर्दै कति पटकसम्म सर्जरी गर्नुपर्ने हो, के हो? म यसलाई चाहिँ अलिकति तपाईँले बुझ्ने भाषामा म यसलाई यो उपचारलाई चाहिँ 3टा भागमा डिभाइड गरेको छु। यो बर्नको ट्रिटमेन्ट भनौँ न, यो एसिड बर्नको पहिलो घाउ हुने बित्तिकै त्यो घाउको म्यानेजमेन्ट, जस्तै घाउको ड्रेसिङ अथवा उसको दुखाइ कम गर्ने घाउको म्यानेजमेन्ट भयो, त्यो पहिलो पार्ट भयो। घाउ निको भइसकेपछि रिहेबिलिटेसन भन्छौँ हामी, फिजियोथेरापी भन्छौँ। त्यो घाउ निको हुँदै गएपछि त्यो दाग चाहिँ नराम्रो नबसोस् भनेर त्यसलाई चाहिँ त्यो फेजलाई चाहिँ रिहेबिलिटेसन फेज भन्छौँ। त्यसपछि त्यो रिहेबिलिटेसन फेज पार गरिसकेपछि फिजियोथेरापी गर्दा गर्दै कहिले चाहिँ दाग बाक्लो, छाला बाक्लो हुने, दाग नराम्रो बस्ने अथवा चाहिँ कन्ट्र्याक्चर डेभलप गर्छ, जुन जेनीले पनि भनिसक्यो, जोड्नीहरू खुम्चिने, त्यसलाई चाहिँ फेरि रिकन्स्ट्रक्टिभ सर्जरी गर्नुपर्ने हुन्छ। त्यो पछिको पार्ट हो। घटना घटेको कमसे कम 1-1.5 वर्ष पछि गर्ने अपरेसन। यो 3टा पार्ट भयो। पहिलो पार्टमा हामीले चाहिँ अब यो एउटा पोइन्ट चाहिँ के सोच्नुपर्छ भने कति पर्सेन्ट बर्न भएको र कति गहिराई, त्यो भनेको एकदम इम्पोर्टेन्ट हो। त्यसले चाहिँ सबै डिसाइड गर्छ यसको खर्च कति लाग्छ, यसको चाहिँ कति चाहिँ अङ्गभङ्ग हुन्छ, हस्पिटलको बसाइ कति हुन्छ भनेको यसले निको डिसाइड गर्छ कति पर्सेन्ट र कति गहिराई भन्ने कुरा। अब ज्यान जाने कुरामा एसिड बर्न हुने बित्तिकै ज्यान जाने हुने चान्स एकदम कम हुन्छ। तर एसिड बर्न भयो, शरीरको धेरै भागमा पोल्यो र त्यो घाउ चाहिँ इन्फेक्सन भयो। त्यो घाउको इन्फेक्सनको कारणले चाहिँ पेसेन्ट चाहिँ त्यो इन्फेक्सन रगतमा सरेर हामी सेप्सिस भन्छौँ त्यसलाई, त्यसमा गएर बिरामीमा आइसियुमा जानु पर्यो। त्यो चाहिँ क्रिटिकल हुन्छ। त्यो छ नभएको होइन, तर एसिड एट्याककै कारणले चाहिँ मृत्यु हुने होइन कि घाउ भयो, घाउ चाहिँ इन्फेक्सन भएर त्यो इन्फेक्सनलाई टाइममा कन्ट्रोल गर्न नसकेर अथवा बिरामीको शरीरले त्यो इन्फेक्सनलाई चाहिँ सँग लड्न सकेन भने त्यो मृत्यु हुने चान्स पछि हुने हो, पछिको पार्ट हो। तर मेन कुरा चाहिँ मैले अघि नै भने त्यही हो, इनिसियल पार्टमा चाहिँ घाउ निको बनायो त्यो ठुलो त्यो सक्यो। त्यो पहिलो पार्ट घाउ दुखाइ कम भयो, घाउ निको होस्, त्यो कुन प्रविधिबाट छाला राखेर छाला नराखिकन, कहिलेकाहीँ छाला एकचोटि राखेर बस्दैन, कहिलेकाहीँ 2-3 चोटि दोहोऱ्याएर राख्नुपर्ने हुन्छ छाला राख्ने पनि। त्यो बर्नको घाउको कन्डिसन हेरेर छाला बस्ने नबस्ने त्यो हामीलाई पनि थाहा हुँदैन। भनेपछि त्यो धेरै पार गरिसकेपछि जुन रिहेबिलिटेसन फेजमा आउँछ त्यसपछि हामी फिजियोथेरापी सुरु गर्छौँ। त्यो निको भएको घाउ चाहिँ त्यसको छाला नबढोस्, त्यसको कन्ट्र्याक्चर डेभलप नहोस् भनेर। तर धेरै गहिरो पोलेको छ भने हामी कन्ट्र्याक्चरलाई हामी एभोइड गर्नै सक्दैनौँ, दाग बस्दैन। त्यो दागलाई हामी पछि फेरि मिनिमाइज गर्नलाई हामी के गर्न सक्छौँ? त्यो रिकन्स्ट्रक्टिभ सर्जरी त्यो 3rd फेजमा आउँछ, पछि आउँछ। भनेपछि यो सबै फेज पार गर्दाखेरि अब यसको खर्च कति लाग्छ अब भन्न गाह्रो छैन। सपोज 20% बर्न भयो, हजुर,
हस्पिटल बसाइ 6 महिनादेखि 8 महिना भयो फेजमा, त्यो इनिसियल फेजको कुरा हो। त्यसपछि रिहेबिलिटेसन, अब यो जेनिलिन भनिसक्यो, मलम अहिले पनि लगाइराख्नुपर्छ हो, त्यो रिहेबिलिटेसन। मलम लगाएन भने के हुन्छ, सुक्खा हुन्छ, सुक्खा भने चिलाउँछ, चिला कन्या घाउ हुन्छ, त्यो क्यान्सर हुने चान्स हुन्छ पछिको कुरो त्यो। भनेपछि यसमा पार्ट वाइज धेरै गर्नुपर्छ। आज घाउ निको भयो, यो निको भयो, सिद्धि होइन। जब घाउ निको हुन्छ त्यसपछि त्यो दाग, त्यो कन्ट्र्याक्चरलाई प्रिभेन्ट गर्ने, त्यसलाई म्यानेज गर्ने भनेको त्यो सर्भाइभर आफैले गर्नुपर्छ। जस्तै जेनले मलम लगाइरहेछ, मलम लगाएन भने के हुन्छ, ड्राई हुन्छ, ड्राई भयो भने चिलाउँछ, चिलायो भने त्यो कन्यापछि क्यान्सर हुने चान्स धेरै हुन्छ त्यसको हो। अब कहिलेकाहीँ मलम लगाएर मात्र पुग्दैन, फिजियोथेरापीले मात्र पुग्दैन। त्यसपछि कहिलेकाहीँ चाहिँ 1 वर्ष 1.5 वर्ष हामी कोर्समा भनेन हामी त्यसको रिकन्स्ट्रक्टिभ सर्जरी गर्छौँ। त्यो सर्जरी कस्तो हुन्छ थाहा छैन, त्यसमा पनि छाला राख्नु पर्ने नपर्ने, अथवा ठुलै चाहिँ अपरेसन गर्नुपर्ने अथवा सानो अपरेसन हुने, त्यो चाहिँ हिलिङ प्रोसेस कसरी हुन्छ, त्यो रिजल्ट कस्तो आउँछ, त्यो अनुसार फरक पर्छ। त्यही भएर यसको उपचार पद्धति यति नै जान्छ भने चाहिँ थाहा हुँदैन। मल्टिपल सर्जरिज हुन्छ पछि पनि। पहिलो मल्टिपल सर्जरिज प्राइमेरी म्यानेजमेन्टमा अर्कै भयो, त्यसपछि रिकन्स्ट्रक्टिभ फेजमा आएपछि त्यसको मल्टिपल सर्जरिज फेरि अर्कै हो फेरि। त्यही भएर यसको उपचार कति समयसम्म जान्छ, 10औं वर्ष 20औं वर्ष जान सक्छ, अथवा 5 वर्ष पनि सिद्धिन सक्छ, अथवा 1 वर्षमा चाहिँ कसैको स्किन क्वालिटी राम्रो छ भने, त्यो दाग पातलो छाला बाक्लो नहुने भयो भने उसको सर्जरी गर्न नपर्ने पनि हुनसक्छ। अब सर्जन परेन भने त्यसको मतलब यो होइन कि फेरि उसको छाला एकदम राम्रो हुने, त्यो होइन। कुनै कुनै कस्तो हुन्छ नि, दागहरू अपरेसन गरेर हटाउने सम्भावना हुँदैन, त्यो धेरै गाह्रो छ। र गाह्रो मात्र होइन, असम्भव नै हुन्छ कुनै कुनै दागहरू हटाउन। हामी सानो दाग छ नि त्यसलाई चाहिँ हामी मल्टिपल सर्जरीबाट हटाउन सक्छौँ। भनेपछि यो घाउको प्रकृति अनुसार जस यो झन्झटिलो र खर्चिलो नै छ। एकदम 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 सही। त्रिपाठीजी, अब सुनिहाल्यौँ कति पीडा छ, कति गाह्रो छ, कति महँगो छ, कति खर्चिलो छ, त्यसलाई धान्नलाई एउटा यो कहिले सन्चो हुन्छ भन्ने ग्यारेन्टी छैन, हुन्छ वा हुँदैन भन्ने पनि ग्यारेन्टी छैन। यस्तो पीडा खेप्नु परिरहेछ हाम्रो महिला दिदीबहिनीहरूले होइन। अब यो कानुन जति राखेको छ, अब यसलाई पनि अझ कडा कानुन बनाऊ ताकि यस्ता घटनाहरू कमी हुन् भनेर विगतमा नि प्रयास त गरेकै हो। अब पनि फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले अब यो 15 दिनभित्र चाहिँ यो अध्यादेश मार्फत चाहिँ अझ कडा रूपमा जाने भनेर भन्नुभएको छ। यसको कानुनी प्रक्रिया चाहिँ अरू के हुन सक्छ, यो समग्रमा तपाईँले कसरी लिनु भएको छ यो विषयवस्तुलाई चाहिँ? होइन, एउटा कुरा त के हो भने अब यो जुन नयाँ लेजिस्लेसन हो त्यो चाहिँ एउटा एकदमै कम्प्रिहेन्सिभ नेचरको हुनु पर्यो। यसमा यो सबै एस्पेक्टहरू, किनभने यो मल्टिपल एस्पेक्ट्सहरू छ। अघि डाक्टर साहबले भने जस्तो पनि महिलाहरूको एउटा शारीरिक रूपमा पनि एउटा पर्मानेन्ट क्षति पुग्छ, अर्को कुरा साइकोलोजिकली पनि महिलाहरूमाथि एउटा पर्मानेन्ट क्षति पुग्दछ। र यो उपचारको प्रक्रिया भनेको मैले बुझेअनुसार यो एउटा त शारीरिक जुन चाहिँ ड्यामेज भएको हुन्छ त्यसको मल्टिपल सर्जरी गर्नुपर्ने होला, प्लास्टिक सर्जरी गर्नुपर्ने होला, त्यो डाक्टर साहबले भन्नु। तर यसमा चाहिँ के हुन्छ भने जुन महिलाहरूको साइकोलोजिकल ड्यामेज भएको हुन्छ, उनीहरूको व्यक्तित्वमाथि जुन आक्रमण, उनीहरूको आत्मसम्मानमाथिको जुन चोट पुगेको हुन्छ, किनभने अहिले हाम्रो समाजमा जुन इनइक्वल पावर रिलेसनसिप छ त्यहाँ चाहिँ के छ भने पुरुषहरूको एकदमै डोमिनेन्ट पोजिसन छ। र उनीहरूलाई के लाग्छ भने यदि महिला भनेको उसको इच्छालाई उसले पूर्तिको साधन बन्नै पर्छ, उसको इच्छालाई अस्वीकार गर्नु हुँदैन। त्यसकारण के छ भने यदि महिलाले त्यसलाई उसको इच्छालाई अस्वीकार गर्छ भने उसले चाहिँ के छ भने रिटालिएट गर्छ, बदला लिन्छ र एसिड एट्याकको घटनाहरू यसरी बढिरहेको छ। यो सिम्पली चाहिँ के छ भने इनइक्वल पावर रिलेसनको एउटा उपज पनि हो। त्यसकारण एउटा कुरा त्यसले के छ भने महिलाहरूलाई एउटा उसको स्वाभिमानमाथि, आत्मसम्मानमाथि मनोवैज्ञानिक रूपमा पनि क्षति पुग्ने हुनाले यो उपचारको प्रक्रिया पनि एउटा शारीरिक ड्यामेजलाई कन्ट्रोल गर्ने एउटा प्रक्रिया हुनसक्छ। अर्को एउटा सोसल साइकोलोजिकल एउटा काउन्सिलिङको, त्यो पनि एउटा कन्स्ट्यान्ट लामो समयसम्म त्यस किसिमको काउन्सिलिङको आवश्यकता पर्न सक्छ र त्यसमा खर्चहरू पनि इन्भल्भ हुन्छ। र एउटा कुरा के छ भने अब काठमाडौँमा त यस किसिमको अब हस्पिटल एउटा देखियो, तर मैले यसको जानकारहरूसँग मैले बिचमा अलिकति छलफल गरेँ, उहाँहरूको भनाइअनुसार काठमाडौँभन्दा बाहिरै यस किसिमको फेसिलिटिजहरू चाहिँ उपलब्ध छैन। र जबकि चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा काठमाडौँ बाहिर मुफसलमा यस किसिमको घटनाहरू बढ्दै गएको अवस्था छ। त्यसकारण अब यो कुरालाई पनि हामीले पोलिसी लेभलमा पनि यसलाई हामीले सम्बोधन गर्नु आवश्यक छ। यसको लागि
पर्याप्त चाहिँ बजेटरी अलोकेसन्सहरू हुनु पनि जरुरी छ। अर्को कुरा म के भन्छु भने अघि पनि मैले संक्षिप्तमा उठाउन खोजेको थिएँ, सबभन्दा यो चाहिँ एसिडको जुन एभाइबिलिटी हो, एउटा जसले पनि चाहिँ के छ भने बजारमा तरकारी किने जस्तो गरेर जुन किन्न पाउने जुन यो अवस्था छ, त्यसले गर्दाखेरि पनि यसको चाहिँ के छ भने यस्ता किसिमको अपराधहरू घटित भइरहेको छ। वास्तवमा यस्तो खालको जुन केमिकल्सहरू यो त स्ट्रिक्टली यो चाहिँ के छ भने प्रोहिबिटेड हुनुपर्छ र यसलाई एकदमै लिमिटेड स्ट्रिक्ट लाइसेन्सिङ पोलिसी अन्तर्गत र अब सीमित इन्डस्ट्रियल पर्पज जेको लागि हो त्यो भन्दा बाहेक र त्यसको लागि पनि त्यो जुन खरिदकर्ताको पनि त्यसको लागि अथराइज हुनु पर्यो, कति मात्रामा किनियो, त्यसको भण्डारण, त्यसको पैठारी, यो सारा कुराको चाहिँ के छ भने एउटा त्यो कानुनमा चाहिँ के छ भने एउटा गम्भीर त्यसमा एउटा अनुगमनको बन्दोबस्त र प्रणाली हुनु पर्यो। यहाँ त के छ भने सहजै रूपमा यो एसिड बजारमा एभाइलेबल छ, त्यसकारण के छ भने त्यो पार्टलाई पनि एउटा पेनलाइज गर्नु जरुरी छ, त्यसलाई पनि क्रिमिनलाइज गर्नु जरुरी छ। जसले पनि एसिड बेच्न नपाउने, जसले पनि एसिड किन्न नपाउने, जहाँ पनि यो एभाइलेबल नहुने र यो चाहिँ के छ भने सीमित एउटा रेस्ट्रिक्टेड सीमित एउटा पर्पजको लागि अब यसको कुनै इन्डस्ट्रियल उसका लागि यसको चाहिँ प्रयोग हुन्छ र त्यो बाहेक अरू यसको एभाइबिलिटी पनि चाहिँ के छ भने रोक्न सक्नु पर्यो। यसको जताभावी पैठारी हुन दिनु भएन, जताभावी चाहिँ यसलाई यसको बिक्री वितरण चाहिँ हुन दिनु भएन, जताभावी तरिकाले यसलाई किन्न पनि पाउनु भएन। यो सबैको एउटा चाहिँ के छ भने एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ लिगल एरेन्जमेन्ट चाहिँ हुनु जरुरी छ। त्यसकारण म के भन्छु भने यो कानुन बनाउने कुरा भनेको चाहिँ के छ भने यो वान डे बिजनेस होइन, एक दिनमा हतार पतार लेखेर तत्कालको चाहिँ के छ भने भन्ने हुँदैन। यसको लागि चाहिँ के छ भने एक किसिमको सिरियस डिबेट र डिस्कसनहरू चाहिन्छ। हामी कहाँको समस्या ल मेकिङमा मैले के देखिरहेको छु भने यसका जुन यसबाट असर पर्ने व्यक्तिहरू हुन्, यसका एक्सपर्टहरू हुन्, यसका जुन जानकारहरू छन्, यसका जुन स्टेक होल्डरहरू छन्, उनीहरूसँग कुनै एउटा डिबेट डिस्कसनै नगरी यसका जस्तो मेडिकल एक्सपर्टहरूसँग पनि यसको चाहिँ कन्सल्टेसन गर्नुपर्ने होला, लिगल एक्सपर्टहरूसँग, यसको लागि चाहिँ समाजशास्त्रीहरूसँग, यसको साइकोलोजिकल सोसल एस्पेक्ट छ, यसको चाहिँ के छ भने रिहेबिलिटेसनको जुन एक्सपर्टहरू छन् त्योसँग भन्दाखेरि के छ भने यो एउटा चाहिँ एउटा कम्प्रिहेन्स, किनभने हामी कानुन आज बन्यो भोलि नै यसमा त यो त्रुटि रहेछ हतारमा गर्ने फुर्सदमा पस्ताउने र तत्कालै फेरि चाहिँ के छ भने त्यो कानुन फेरि संशोधनको कुरा उठ्छ र कतिपय अवस्थामा के हुन्छ भने कानुनमा यति धेरै क्षेत्रहरू, यति धेरै पालहरू, यति धेरै त्यो ल आफैमा प्रब्लमेटिक हुन्छ, त्यसको इम्प्लिमेन्टेसन हुन सक्दैन र वास्तवमा के छ भने यो अधुरो कानुनहरू आउँछ। कहिलेकाहीँ चाहिँ के छ भने त्यसमा सम्बोधन गर्नुपर्ने कुराहरू जस्तो अब यो खालि यो एसिड एट्याकरले यति सजाय हुने भनेर मात्रै यो कानुनको चाहिँ न्यायको मकसद पुरा हुँदैन। यसको चाहिँ के छ भने विभिन्न एस्पेक्टहरूको बारेमा एकदमै राम्रोसँग चाहिँ भनेपछि अनुगमन हुनु पर्यो, सम्बन्धित निकायसँग छलफल हुनु पर्यो, जुन छिद्र भेटिन्छ त्यो पालहरूलाई चाहिँ टालेर अझ कानुनमा चाहिँ ध्यान दिनु पर्यो हैन त यहाँको पोइन्ट। एक्ज्याक्टली र कानुनको जुन कार्यान्वयन छ त्यसलाई हामी कसरी प्रभावकारी बनाउन सक्छौँ, ल मेकिङ जुन ल इन्फोर्सिङ गर्ने जुन एजेन्सीजहरू छन् उनीहरूलाई हामी यसको बारेमा कसरी वेल ट्रेन्ड बनाउन सक्छौँ र यसका लागि चाहिँ के छ भने मेडिकल प्रोफेसनल्सहरूलाई पनि अब नयाँ ट्रेनिङहरू दिने उ गर्ने यस्तो खालको पनि चाहिँ के छ भने मेकानिजम्सहरू चाहिँ, किनभने यो एउटा भिन्न प्रकृतिको अपराध हो र यो एउटा नयाँ प्रकृतिको अपराध भएको नाताले हामीसँग त्यो लेभलको प्रिपेयर्डनेस छैन र यसको लागि त्यो प्रिपेयर्डनेसको प्रिभेन्सनको मात्रा पनि बढाउनु पर्यो र यो क्राइम घटित भइसकेपछि त्यसलाई एउटा पनिसमेन्ट एन्ड रिहेबिलिटेसनको चाहिँ प्रोसेसलाई पनि हामीले चाहिँ एउटा चाहिँ मजबुतीकरण प्रदान गर्नु पर्यो भन्ने। हजुर मान्यज्यू, तपाईले सुन्नुभयो, यो बजारमा खुलेआम बिक्री वितरणको कारणले गर्दाखेरि पनि एसिड पाइने कारणले पनि यो घटना एउटा बढ्नु, अर्को समाजमा अझै पनि प्रतिशतात्मक यो जुन सोच छ महिलाहरूको अस्वीकारपनलाई स्वीकार्न नसक्नु, यो दुईटा कुरा एकदमै गडिएर बसेको देखिन्छ र अन्य अहिलेको समाजलाई हामीले हेर्यौं भनेदेखि थप अपराधीकरणतर्फ गएको हो कि जस्तो पनि देखिन्छ। अब यसको किन यस्तो भइरहेछ अहिलेको समाज? अब यो बिक्री वितरणलाई रोक लगाउने पनि यसमै पनि फेरि कतिसम्म लगाउने, कसरी चाहिँ किन्ने, त्यो चिजमा पनि फेरि छलफल त छँदै नै छ हैन? र पनि किन यस्तो भइरहेछ कि अहिले किन छलफल हुन्छ, सम्बन्धित निकायले पनि यसमै काम गरिरहेको बताउनुहुन्छ, तर समाजमा हेर्यौं भनेदेखि अब जेनी, संहिता, पवित्राहरू जस्ता हाम्रा चेलीहरू दिन प्रतिदिन फेरि पीडित नै बन्नु परिरहेछ। जुन अहिले दिनेश सरले राख्नु भएको एकदम महत्त्वपूर्ण कुरा राख्नु
राख्नुभयो। यो बारेमा पनि समितिमा छलफल भइसकेको र एसिड बेच्नु पर्दाखेरि लाइसेन्स बेगर बेच्न नपाउने र जहाँ पायो है जुन ठाउँमा पनि एसिड बेच्ने चाहिँ जुन प्रतिबन्धलाई चाहिँ रोक्ने बारेमा पनि यो बारेमा छलफल भइसकेको छ। जुन हामीले गरेको छलफलको बारेमा चाहिँ उहाँले प्रष्टै भनिदिनु भयो। त्यो अनुसारले चाहिँ अहिले जहाँ पनि एसिड पाउने भएको हुनाले नै गएर अलिकति रिस उठ्यो, महिलासँग रिस उठ्यो अनि गयो किनेर ल्यायो अनि उनीहरूले छ्यापिदिने, पुरुषहरूले महिलालाई छ्याप्ने यो प्रवृत्ति रोक्नको लागि हरेक बिक्री वितरणलाई रोक्नुपर्छ र यदि एसिडको बिक्री वितरण गर्नको लागि लाइसेन्स हुनुपर्छ भन्ने चाहिँ लाइसेन्स बेगर बेच्न नपाउने पालन राख्नुपर्छ भन्ने कुरा चाहिँ समितिले यो छलफल गरिसकेको अवस्था छ र यो कार्यान्वयनमा जान्छ र यो चाहिँ यही जुन कानुन बन्दाखेरि नै त्यो पनि लाई नै समावेश गरेर नै कानुन चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ यहाँलाई मैले जानकारी गराउन चाहे। हजुर डाक्टर जसवन्त, अन्तिममा जस्तो यो एसिड आक्रमणमा परिसकेपछि सोसाइटीमा फेरि पहिलाकै जस्तो घुलमिल हुनका लागि गाह्रो हुने यस्ता समस्याहरू अघि जेनीजीले पनि राखिसक्नु भएको छ होइन। अब सोसाइटीले पनि एक्सेप्ट गर्ने कुरा अनि अर्को चाहिँ त्यो पीडितहरूलाई लामो समयसम्म उपचार गर्नुपर्ने, आर्थिक भार खेप्नुपर्ने यस्ता धेरै समस्याले पनि झन् गाह्रो छ। मेन्टली चाहिँ त्यस्तो खालको असरहरू उनीहरूलाई जुन समस्याले चाहिँ एकदमै प्रत्यारित पारोस्, यसलाई कम गर्नको लागि चाहिँ एउटा सोसाइटीको भूमिका के हो? यो एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ यसलाई चाहिँ साइकोलोजिकल पार्ट भन्छ हामी होइन। बन्डमा जहिले पनि इम्पोर्टेन्ट हुन्छ किनभने अघि तपाईँले भन्छनुभयो आज बेलुका एउटा रूप थियो, घटनापछि भोलि अर्को रूप भयो भनेपछि यो टोटली उसको रूपमा चेन्ज आउनु बित्तिकै त्यसमा साइकोलोजिकल चेन्ज आउँछ ऊ भिक्टिम आफूमा। यसलाई चाहिँ सहजीकरण गर्नलाई चाहिँ सबभन्दा मुख्य भूमिका त हामी सोसाइटीकै हुन्छ। सोसाइटीले इजिली एक्सेप्ट गर्नु पर्यो यो कुरालाई ताकि ऊ फर्दर उसको लाइफ चाहिँ इजिली बाँच्न सकोस्। किनभने हामीले सोसाइटीले इजिली एक्सेप्ट नगर्ने बित्तिकै हामी कुरा काट्ने, अब बिचरा यसले के गरी खान्छ, यसले अब यसको के हुन्छ भनेर भन्न थालेपछि त यो कुराले नै उसलाई झन् डिमोटिभेट गर्छ। हामीले त उसलाई मोटिभेट गर्नु पर्यो। उसको अझै हुनु भइसक्यो भने चाहिँ अब जेनी जस्तो उसको टिममा जति पनि छ सबैलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन कसरी हुन्छ, अब कहीँ जबको लागि अफर गर्ने, हेल्प गर्ने, उनीहरूलाई चाहिँ जीविकोपार्जन सहिलो बनाउनलाई चाहिँ हामीले सबैले आफ्नो तर्फबाट के गर्न सकिन्छ, हेल्प भन्ने चाहिँ त्यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर जेनीजी, अब तपाईहरूले पाउनु भएको पीडा, अब यसमा कानुनको माग पनि कुरा भयो, अब तपाईँहरूको अन्तिममा चाहिँ जस्तो सुझाव के छ तपाईँको? पीडितलाई सहयोग गरौँ, सहयोग गर्ने भन्ने बित्तिकै सबैको दिमागमा एउटै आउँछ कि कसरी सहयोग गर्ने, कति पैसाले सहयोग गर्ने भन्ने मात्रै सोच आउँछ होइन। पैसाले होइन, हामी सबैलाई चाहिँ एउटा ब्याक सपोर्टले सहयोग गरिदिनु भयो भने चाहिँ धेरै सजिलो हुन्छ। हजुरहरूले हामीलाई साथ दिनुहोस्, हामी आफै अगाडि बढेर आफ्नो दममा समाजलाई देखाउन चाहन्छौँ कि बर्नले एउटा जलन भएर दाग बस्दैमा जिन्दगी रोकिँदैन भनेर। अनि यसको लागि चाहिँ हजुरहरूले अब हामी सम्पूर्णमा यति माझमा आइसकेपछि जबको अफर दिनु भनेको सबभन्दा ठुलो कुरा हो। किनभने पढी लेखेका छौँ, कतिजना कति पढ्दै हुनुहुन्छ, कति पढी लेखिसकेकै हुनुहुन्छ, उहाँहरूले कतिले जब नपाएर घरमा थन्केर बस्नु भएको छ। त्यस्तो हुनाले झन् मेन्टली टर्चर भइरहेको हुन्छ कि उहाँहरूलाई आफैमा नै जस्तो घटना भए पनि म ठिक छु, म मुभ अन भइसकेँ भने तापनि मुभ अन हुने धेरै गाह्रो हुन्छ। हर दिन समाजमा निस्कि पढाइलाई पढ्नको लागि मद्दत गरिदिनु अनि जब गर्नको लागि त्यस्तो पैसाले मात्रै सहयोग हुँदैन। हाम्रो समाजमा चाहिँ हरेकको त्यही छ कि यताउति केही भयो कि पैसाले सहयोग गर्ने भन्ने कुरा छ। पैसाले मात्रै सहयोग चाहिँ नगरौँ। अनि सम्पूर्णमा त्यही भन्न चाहन्छु, सबैलाई सहयोग गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्। हेल्प भन्नाले चाहिँ सबै त्यो पैसाले मात्रै होइन, सपोर्ट गरेर हेल्प गरिदिनु भयो भने चाहिँ हामी सम्पूर्ण भिक्टिमहरूको लागि धेरै सजिलो हुन्छ। सबैजना घरमा थन्केर बस्नु परेको छ, आफू चाहेर पनि आत्मनिर्भर र स्वावलम्बन बनाउनका लागि नै सहयोग चाहिएको छ तपाईँहरूलाई यति बेला, समाजबाट चाहेको त्यति हो। हजुर, अरू त हामी सबै आफै गर्न सकिरहेका छौँ होइन। यत्रो भएर पनि हामी यसरी हाँसेर समाजको अगाडि बोलेर हिँड्न सकेका छौँ भनेपछि त धेरै बलियो नै छ नि त। हामी सबैजनामा आत्मनिर्भर मतलब छ त्यो क्षमता, जस्ट निखार्ने ठाउँ, आफ्नो क्षमता देखाउने ठाउँ नपाएका मात्र हो हामी सम्पूर्णले। हस्, यहाँहरू सबैजना यो संवादमा जोडिनु भयो। यहाँहरू सबैको समय र संवादका लागि यहाँहरू सबैजनालाई धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, नाइस प्रोग्राम।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यस्तै नेकपाका नेत्री तथा महिला सामाजिक समितिका नेत्री कलिला खातुन र डाक्टर जसवन्त साखे वा बर्न एन्ड प्लास्टिक सर्जरी विशेषज्ञ हुनुहुन्थ्यो भने जेनी खड्का जो एसिड पीडित हुनुहुन्थ्यो। एसिड आक्रमणप्रति सरकार गम्भीर बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणमा परेका संलग्नलाई कडा कारबाही गर्ने कानूनको मस्यौदा 15 दिनभित्र ल्याउने प्रतिबद्धता जनाउनु भएको छ र यो विषयलाई उहाँले निकै गम्भीर रूपमा लिएको र अब एसिड पीडितहरूलाई न्याय दिनका लागि एउटा सामाजिक परिवेशबाट उपचार लगायतका सबै विषयवस्तुलाई कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा उहाँले युनिटी स्थापना गर्नेदेखि लिएर यी समग्र विषयमा छलफल गर्नुभएको छ। सरकारवाला निकायसँग एसिड अपराध एउटा सामाजिक जघन्य अपराध पनि हो। विगतदेखि यो निरन्तर रूपमा अगाडि बढिरहेको छ र कमी ल्याउनका लागि चाहिँ यसको जुन मानिसको नैतिक जब विचलन हुन्छ त्यस पश्चात यस्ता घटनाहरू घट्ने गरेको बताउने गरेका छन् सरकारवाला निकायहरूले। अब यसलाई कमी ल्याउनका लागि हुनुपर्ने प्रयासहरू र खुलेआम रूपमा जसरी समाजमा बजारमा एसिड खुलेआम किन्न पाइन्छ यसलाई पनि रोक लगाउनु पर्ने र एसिड पीडितहरूलाई समाजमा खुलेर बाँच्नका लागि एउटा सोसाइटीले दिनुपर्ने इन्भाइरोमेन्ट के हो त? आज हामीले समग्र रूपमा यिनै फेरिमा रहेर कुराकानी गऱ्यौँ। अहिलेको लागि कार्यक्रमको समय सकिसकेको छ।